भएको 10 दिन बितिसक्दा पनि प्रहरीले अपराधी पक्राउ नगरेको भन्दै एक पीडित परिवारले आक्रोश पोखेको छ। यही भदौ 15 गते काठमाडौँको वसुन्धारा स्थित एक गेस्ट हाउसमा मृत अवस्थामा भेटिएकी लक्ष्मी परियारको परिवारले हत्यारा पक्रन प्रहरीले वास्ता नगरेको भन्दै आक्रोश पोखेको हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पीडित परिवारका सदस्यले बलात्कारपछि हत्या गरिएको जघन्य अपराधमा पनि दोषी पत्ता नलगाउनु प्रहरीको कायरता भएको आरोप लगाएका छन्। यही भदौ 7 गते दिउँसो सम्पर्कविहीन भएको लक्ष्मीको भदौ 15 गते गेस्ट हाउसमा शव भेटिएको थियो। पत्रकार सम्मेलनमा महिला आयोगकी पूर्व अध्यक्ष मनु हुमा गाईले बलात्कार र हत्याका घटना मौलाउँदै जाँदा आफ्नो चेलीबेटीको सुरक्षा कसरी गर्ने भनेर अभिभावकहरू चिन्तित हुँदै गएको बताइन्। अपराधको अनुसन्धानमा प्रहरीको कार्यशैलीको पनि उनले आलोचना गरिन्। गृहमन्त्री रामबहादुर थापाले राष्ट्रको आवश्यकता विकास र समृद्धि रहेको बताएका छन्। काभ्रेको बनेपामा जिल्ला सहकारी संघले आज आयोजना गरेको 51 स्थापना दिवस तथा 37 वार्षिक साधारण सभा कार्यक्रममा उनले देशको विकास र समृद्धिको अभियानमा सहकारी संस्थाले गरेको क्रियाकलापले महत्त्वपूर्ण भूमिका पुर्याउने विश्वास व्यक्त गरे। उनले भने, विकास र समृद्धि भनेको नै समाजवाद हो, यसले मात्रै मुलुकमा आर्थिक परिवर्तन ल्याउन सक्छ। उनले अब सहकारी संस्थाले उत्पादन र आर्थिक क्षेत्रमा साना साना पुँजीलाई सङ्कलन गरेर ठुला पुँजीमा परिणत गर्ने र त्यहीबाट ठुलो व्यवसाय गर्ने बाटोतर्फ उन्मुख हुनुपर्ने बताए। कार्यक्रममा जिल्ला सहकारी संघको स्थापना कालदेखि महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति र संघ संस्थालाई सम्मान गरियो। सरकारले 1.5 महिनाभित्र श्रमिकहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्ने घोषणा गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले 1.5 महिनाभित्र श्रमिकहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्न लागि जानकारी दिए। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मङ्गलबार सिंहदरबारमा बसेको बैठकमा मन्त्री विष्टले सरकारले चालु आर्थिक वर्षबाटै श्रमिकहरूको योगदानमा आधारित कार्यक्रम सुरुवात गरेको पनि स्मरण गराए। मन्त्री विष्टले अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूले पनि योगदानमा आधारित सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था गर्न लागि जानकारी दिए। श्रमिकहरूको पेन्सनका सम्बन्धमा पनि सरकारले आवश्यक निर्णय लिने उनको भनाइ थियो। यसैबीच कस्तो व्यक्तिलाई बेरोजगार भत्ता दिने भन्ने विषयमा भने सांसदहरूबीच राय बाँझिएको छ। उत्तर कोरियाका नेता किम जोङ उनले सिङ्गापुरको ऐतिहासिक सम्मेलनको फलो अप वार्ताका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पत्र लेखेका छन्। व्हाइट हाउसकी प्रवक्ता सारा स्यान्डर्सले प्योङयाङबाट प्राप्त निकै हार्दिकता सहितको पत्रले निशस्त्रीकरण प्रतिको प्रतिबद्धता कायमै रहेको देखाएको बताएकी छिन्। उनले पत्रको प्राथमिक उद्देश्य राष्ट्रपति ट्रम्पसँगको अर्को वार्ताको अनुरोध रहेको जनाएकी छन्। वार्ताका लागि आफूहरू खुला रहेको र त्यसको समन्वय प्रक्रिया सुरु भइरहेको उनको भनाइ छ। तर स्यान्डर्सले नयाँ वार्ता कहिले र कहाँ हुन्छ भन्ने बारे कुनै पनि सङ्केत नगरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गत जुनमा ट्रम्प र किम बीच सिङ्गापुरमा भएको ऐतिहासिक वार्तापछि निशस्त्रीकरणको मुद्दा अवरुद्ध भएको जस्तो देखिएको थियो। यता दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले समाचारको स्वागत गर्दै अमेरिका र उत्तर कोरियाले वार्ताको माध्यमबाटै कोरियाली प्रायद्वीपको पूर्ण निशस्त्रीकरणको मुद्दा समाधान गर्न सकिने बताएका छन्। उत्तर कोरियाली नेता किमको पत्र अघि संयुक्त राष्ट्रसङ्घको आणविक वाचडकका प्रमुखले उत्तर कोरियाले आणविक गतिविधि कायमै राखेर सुरक्षा परिषदको प्रस्ताव उल्लङ्घन गरेको आरोप लगाएका छन्। साफ च्याम्पियनसिप अन्तर्गत पहिलो सेमी फाइनलमा नेपालले बुधबार दिउँसो 3:45 बजे ढाका स्थित बङ्गबन्धु रङ्गशालामा मालदिव्स विरुद्ध खेल्दैछ। 25 वर्षीय साफ च्याम्पियनसिपको इतिहासमा बुधबार हुने सेमी फाइनल नेपालका लागि इतिहास रच्ने अवसर हो। अहिलेसम्म सेमी फाइनलभन्दा माथि नपुगेको नेपाल मालदिव्सलाई पराजित गर्न सके साफ च्याम्पियनसिपमा नयाँ इतिहास कायम गर्न सफल हुनेछ। 5 पटक सेमी फाइनल खेल्न लागेको नेपाली टोलीका लागि मालदिव्स केही कमजोर प्रतिद्वन्दी देखिएको छ। यसअघि सन् 1995, सन् 1999, सन् 2011 र सन् 2013 नेपाल सेमी फाइनलसम्म पुगेको थियो। समूह चरणमा 2 खेल खेलेको मालदिव्स 1 पराजित र 1 बराबरी गर्दै सेमी फाइनलमा पुगेको हो। नेपाल भने 1 खेलमा पराजित र 2 खेलमा विजयी हुँदै सेमी फाइनलमा पुगेको हो। पहिलो सेमी फाइनलमा प्रतिस्पर्धाका लागि मैदान उत्रिँदै गर्दा दुवै टोलीको लक्ष्य फाइनल पुग्नु रहनेछ। नेपालले साफ च्याम्पियनसिपमा मालदिवलाई अहिलेसम्म पराजित भने गर्न सकेको छैन।